यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् आगामी आर्थिक वर्ष दुई हजार को एकासीको सरकारको नीति तथा कार्यक्रममाथि आजदेखि संघीय संसदका दुबै सदनमा छलफल हुँदैछ गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि आज एघार बजे बस्ने प्रतिनिधि सभा बैठक र एक बजे बस्ने राष्ट्रिय सभा बैठकमा दफावार छलफल संघीय संसद सचिवालयले जनाएको छ नीति तथा कार्यक्रममाथिको छलफल प्रतिनिधि सभामा आजदेखि बिहिबारसम्म र राष्ट्रिय सभामा मंगलबारसम्म चल्नेछ जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहका आरोपितहरूको अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई बुझाउने तयारी गरेको छ प्रहरीले झण्डै दुई महिना लगाएर तयार गरेको अनुसन्धान प्रतिवेदन आज सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरेको हो प्रहरी परिसर काठमाडौँले पीड़ितहरूको उजुरीका आधारमा गत चैत्र बाह्र गतेदेखि नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान शुरू गरेको थियो भूटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका सांसद टोप बहादुर राईमाझी पूर्व गृह मन्त्री बालकृष्ण खाँड तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पाण्डेसहित सोह्रजनालाई नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणापछि सबै क्षेत्रमा उल्लेखीय प्रगति भएको बताउनु भएको छ अखिल नेपाल ट्रेड युनियन महासंघको नवनिर्वाचित कार्य समितिको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले गणतन्त्रपछि विकास र समृद्धि शिक्षा स्वास्थ्य सबै क्षेत्रमा प्रगति भएको बताउनुभयो भूटानी शरणार्थी प्रकरणलाई मात्र सरकारले प्राथमिकता दिएको भन्ने आरोप गलत भएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सुशासनको दृष्टिकोणले आवश्यक पर्ने सबै विषयमा सरकारले पहल कदमी लिइरहेको बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सांसदलाई ओली नीति तथा कार्यक्रममा पार्टीका धारणा कडाईका साथ प्रस्तुत गर्न निर्देशन दिनुभएको छ हिजो नयाँ वाणेश्वर स्थित संसद भवनमा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आजदेखि छलफल हुने नीति तथा कार्यक्रममा पार्टीका तर्फबाट व्यक्त गरिएका कुरालाई कडाईका साथ प्रस्तुत गर्न सांसदलाई निर्देशन दिनुभएको हो अध्यक्ष ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा संसदबाट पारित गर्न नदिने बताउनुभयो उपप्रधान एवं गृह नारायण काजी श्रेष्ठले भ्रष्टाचारलाई कार्यवाही र नियन्त्रण गर्दै सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ प्रेस सेन्टर नेपाल बागमती प्रदेशको धुलीखेलमा हिजो भएको वार्षिक साधारण सभामा उप प्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सकेमा मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सकिने बताउनुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको अन्त्य गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताउनुभएको छ जनकपुर धाम विमानस्थलमा हिजो संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले राष्ट्रिय समस्याका रूपमा रहेको भ्रष्टाचारको अन्त्य गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताउनुभयो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा अन्तर्गतको अर्थ अर्थसमितिसँग हिजो अर्थतन्त्रको पछिल्लो अवस्था र सूचकका बारेमा छलफल गर्नुभएको छ अर्थमन्त्री महतले नेपाली उद्योगी व्यवसायलाई प्रमोट गर्ने जस्ता कुरालाई आउँदो बजेटमा प्राथमिकता दिने र बढ़ी भन्दा बढ़ी नेपाली उद्योग तथा व्यवसायलाई प्रवन्धन गर्ने नीतिमा क्रियाशील रहने बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको राजनीतिक परिवर्तन पछि प्राप्त उपलब्धि र व्यवस्थामाथि प्रहार गर्ने नियोजित षड्यन्त्र भइरहेको बताउनु भएको छ काठमाडौँमा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले मुलुकमा समावेशी व्यवस्थासँगै लोकतान्त्रिक गणतन्त्र प्राप्ति पछिको उपलब्धिलाई संस्थागत गर्नु अहिलेको मुख्य जिम्मेवारी रहेको कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि र पशुपालनबाट मात्रै देशको अर्थतन्त्रमा सुधार हुने बताउनु भएको छ अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा आयोजित कार्यक्रममा मन्त्री भूषालले कृषि र पशुपालनमा उत्पादन वृद्धि भएमा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन बढ़ाउन सकिने बताउनुभयो सामान्य प्रशासन प्रधानमन्त्री अमनलाल मोदीले तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ मन्त्रालयले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यशालामा मन्त्री मोदीले तीनै तहका सरकारबीच आवश्यक समन्वय र सहकारी कार्यमा अभाव देखिदा जनताले अपेक्षा गरेअनुसार कार्यसम्पादन हुन नसकेकाले समन्वय र सहकारी आवश्यक रहेको बताउनु भएको छ रेडियो नेपालबाट अहिले सुनिराउनु भएको छ बिहान 10 बजेको समाचार अब केही विज्ञापन इन्डिया मम्मी चा। चाइना दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्न केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार भौतिक पूर्वाधार तथा यातायात मंत्री प्रकाश ज्वाला सवारी चालक अनुमति पत्र लाइसेन्स लिने झन्झटिलो प्रक्रियाको अन्त्य गर्दै अब एक हप्ताभित्र प्राप्त गर्ने व्यवस्था गर्न लागि बताउनु भएको छ पूर्व अर्नीको यातायात प्रणालीले हिजोदेखि संचालनमा ल्याएको निशुल्क स्कूल बस सेवाको उद्घाटन गर्दै उहाँले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने सम्पूर्ण झन्झटिलो व्यवस्थाको अन्त्य गर्न आफू लागिरहेको सुडानमा जारी सुरक्षा अवस्थाका कारण इथियोपिया प्रवेश गर्ने मानिसहरूको आवश्यकतालाई सम्बोधन गर्न संयुक्त संघीय मानवीय मामिला समन्वय कार्यालय यूएनओ युए सहयोगको अपील गरेको छ जारी गरेको पछिल्लो स्थिति अध्यावधिमा सुडानबाट करिब पचासी हजार मानिस इथियोपिया प्रवेश गर्ने अनु, अनुमान गरिएको र यस्तो अवस्थामा मानवीय आवश्यकता तीव्र रूपमा बढ़ने उल्लेख गरिएको छ र आर्थिक रूपमा सम्पन्न विश्वका सात प्रमुख राष्ट्रहरूको समूह जी सेभेनका नेताहरूले एसिया प्रशान्त क्षेत्रमा चीनले गरिरहेको सैन्य गतिविधिलाई लिएर चासो व्यक्त गरेका छन् जापानको